बिजनेस अब अहिले चाहिँ तपाईँको भूकम्पभन्दा अगाडि चाहिँ होइन ठिकै थियो, राम्रो थियो। अब जब यो भूकम्प गएपछि चाहिँ अलिकति गाह्रो गाह्रो छ, अहिले चाहिँ धेरै गाह्रो छ। अहिले चाहिँ अब अलिकति त्यति अब 8-9 महिना क्लोज भयो पसलहरू, त्यसले गर्दा अब अहिले चाहिँ अलिअलि गेस्टहरू आउनु भएको छ, तर त्यति बिजनेस छैन, अलिक गाह्रो गाह्रै छ। यसमा चाहिँ अब हाम्रो रेसिम फिल्ड भनेको धेरै पुरानो गाना हो यो। एक्चुली यो गाना चाहिँ उता पोखराको तालभन्दा पारीबाट आएको गाना हो यो। अब पहिला त्यति पपुलर थिएन, अब वर्ष बित्दा अब तपाईँको धेरै अब समय भयो, अनि त्यो गाना चाहिँ अब तपाईँको कुनै ब्यान्डमा नभइकन चाहिँ पहिला चाहिँ त्यो गाना चाहिँ खालि पोखराको मान्छे मात्रै गाउँथ्यो होइन। त्यसपछि अब त्यो गानाहरू हरेक ब्यान्डको मान्छेले चाहिँ अब रेकर्ड गर्ने बजाउने, अनि त्यो गाना चाहिँ बिस्तारै पपुलर भएर आयो। फेरि त्यो गानामा तपाईँको धेरै अब मौलिकता भनौँ न, नेपालीपनाहरू, तपाईँको यो माया साया नभनिकन तपाईँको चाहिँ अब अरू शब्द है, तपाईँको अब फिरिरी भनेको तपाईँको अब रेसम भनेको तपाईँ होइन एउटा चाहिँ कुनै अब बोर्डको बिरुवाको चाहिँ होइन भुवा जस्तै फुर भएर आउने जस्तै त्यस्तै गाना भएकोले चाहिँ, अनि कुनै अब मृग बिरालो कुकुर त्यो एनिमल्ससँग जोडिएको गाना। अब तपाईँको यो चाहिँ कालो हो, कालो काठ हो होइन, एकदमै अब साह्रो काठ। अनि योभन्दा पहिला चाहिँ तपाईँको घर अगाडि पाउने रुखको छ नि बगैना, प्रायः जस्तो हाम्रो काठमाडौँ वरिपरि तपाईँ बगैना पाउने नि, अनि त्यसलाई काट्यो, अनि त्यसलाई काटेर चाहिँ आफ्नै हाम्रो बुवाले चाहिँ बनाउनु हुन्थ्यो होइन। अनि अब हुँदाहुँदा पछि अब त्यो हलुको सिँ पहेँलो काठ त्यसको पनि युज गर्थ्यो, अनि कुनै चाहिँ अग्राठ पनि, अग्राठ चाहिँ एकदमै थोरै। अनि तर तपाईँको अब यो चिलाउने होइन खेर, अनि यो तपाईँको यो के भन्छ अहिले कदम, धेरै काठहरू छ। अब जस्तै अब अहिले तपाईँको चलेको भनेको चाहिँ यही हो, साज काठै हो, सिसो पनि अलिअलि हल्का। अहिले तपाईँको चलेको भनेको यही हो, साज काठको चाहिँ धेरै नै मार्केट चाहिँ लिएको छ। तपाईँको बोलियो भयो, अब कुनै काठ तपाईँको अब यो चर्किने किरा लाग्ने काठ हुन्छ नि त्यो चाहिँ अब पहिला चाहिँ युज गर्थेँ कि, अब अहिले मान्छेले बुझ्दै आएपछि चाहिँ यही नै युज गर्छ अहिले हरेक नेपालीहरूको चाहिँ हातमा चाहिँ साजकै सारिङहरू बजिरहेको देख्छु म। हजुर, धेरै फरक पार्छ तपाईँको यो चाहिँ डिप छ गहिरो छ होइन, तपाईँको चाहिँ यो डिप भने यो धेरै नै डिप भएकोले चाहिँ यसको चाहिँ साउन्ड चाहिँ होइन एकदमै इको जस्तै तपाईँको यस्तो होइन। कुनै साउन्डमा तपाईँको एकदम पातलो हुन्छ अनि टिङ सकियो कि, यसको चाहिँ त्यति ऊ छैन। अनि तपाईँको मेन भनेको यो साराङ गी, यो साराङ भनेको एउटा बर्ड हो होइन, यो अब यो बर्डको नामबाट चाहिँ होइन यो चराको नामबाट चाहिँ यो बाजा आएको अरे कि सराङ्गी। अनि चाहिँ अब चाहिँ यो चाहिँ सराङ भनेको चाहिँ एउटा चरा हो अरे कि होइन, यसको आवाज पनि तपाईँको चराको जस्तो आवाज भएकोले चाहिँ सराङ्गी भनिन्छ। अनि तपाईँको चाहिँ अब यसमा चाहिँ अब विभिन्न किसिमका मोडलहरू छन् यसमा चाहिँ होइन, तपाईँको अब कोही छो पुड्को, कोही लामो, कोही अब यो फुराकिलो, तर चाहिँ अब मेन चाहिँ यो गहिराइ नै हुनु पर्दो रहेछ सारिङ्गी बनाउनलाई चाहिँ होइन। तपाईँको चाहिँ अब मैले त अब धेरै क्वालिटीको बनाइसकेँ, यत्रो पनि बनाइसकेँ मैले होइन, अनि तपाईँको कति 10 इन्ची तपाईँको यो छ होइन 6 इन्ची मैले 10 इन्चीको पनि बनाएँ, अन्त तपाईँको त्यो हार्ट सेप त्यो पनि बनाएँ, अनि मैले त्यो 8-12 तार भएको यो नेक लामो भएको पनि बनाइसकेँ, अनि एक्सचेन्ज लाइक चेन्ज
अनि तपाईको यसमा चाहिँ हैन भायोलिनको जस्तो पनि गर्न सकिन्छ हैन तपाई जहाँ बजाए पनि हुने हैन जुनै अब क्लासिकल बजाए पनि भयो फोक सङ्स बजाए पनि भयो हैन हरेक गानाहरु अब तपाईको यसमा चाहिँ अब युरोपियन गाना पनि बनाउन सकिन्छ जस्तै कि यो जापानिज गाना पनि अब आउँछ यसमा हैन हरेक गानाहरुमा चाहिँ एकदमै मिल्ने हो र चाहिँ यो एकदमै मलाई चाहिँ सबभन्दा उपयुक्त साइज मेरो च्वाइसमा चाहिँ यो लाग्यो